अनि के मानिसहरू भन्ने गर्नुहुन्छ, लसुन प्याज खायो भने त झन् स्वस्थ बनिन्छ, एकदम ताकत बढ्दछ, कतिवटा रोग नष्ट हुन्छ। अनि तपाईँहरू चाहिँ आयुर्वेदमै भनिएको छ, शास्त्रमै भनिएको छ, तपाईँहरू शास्त्रको कुरा गर्नुहुन्छ अनि लसुन प्याजमा खानुहुन्न भन्नुहुन्छ। यथार्थमा लसुन प्याजद्वारा हाम्रो शरीरमा रोग नष्ट हुन्छ भन्ने कुरा त्यो पनि सही हो, कति बिमारीहरू नष्ट पनि हुन्छ, उपचारमा पनि प्रयोग हुन्छ, तर पनि लसुन प्याजमा ठुलो नोक्सानी छ, ठुलो दुर्गुण छ। त्यो ठुलो दुर्गुणको बारेमा हामीहरू अहिले चर्चा गर्न चाहँदैनौँ, विशेष गरी त्यसले हाम्रो काम वासनालाई एकदमै बढाइदिन्छ। विशेष गरी तपाईँ हामी प्रयास गरेर हेरौँ त, हामीले लसुन प्याज खान छोडेको केही समयमै हाम्रो जुन काम वासना छ त्यो काम वासना दबिएको हामीलाई महसुस हुन्छ। र आध्यात्मिक जीवनमा प्रगति गर्नको लागि सबभन्दा मुख्य शत्रु भनेको काम वासना। यो काम वासना यदि हाम्रो हृदयमा छ भनेदेखि आध्यात्मिक जीवनमा प्रगति गर्न सकिँदैन। गीतामा भगवान्ले के बताउनु भयो, काम यस क्रोध यस रजोगुण समत भव महासनो महापापमा विद्यन इह बैरिनम। वास्तवमा काम र क्रोध भनेको महाबैरीहरू हुन्, महाशत्रुहरू हुन्। आध्यात्मिक जीवनमा प्रगति गर्नलाई हाम्रो शाश्वत ज्ञानलाई ढाकिदिने शत्रुहरू यी काम नै हुन्, काम र क्रोध। पहिला काम आउँछ अनि त्यसपछि क्रोध आउँछ काम तृप्त नभएसम्म। त आध्यात्मिक सिद्धिको मार्गमा जुन महान अवरोधका रूपमा रहेको काम र क्रोधलाई यो लसुन प्याजको सेवनले बढाइदिन्छ, अझ बढी शक्ति प्रदान गर्दछ, जसको कारणले गर्दा साधकको साधना चौपट हुन्छ। किनभने काम र क्रोधले त बर्बाद पार्दछ नि साधनामा। तपाईँ हामी आफै पनि अनुभूति गर्न सक्दछौँ, हामी लसुन प्याज खान छोडिदिउँ अनि हेरौँ काम र क्रोधको हाम्रो जुन लेभल छ त्यो लेभल कति घट्दछ भनेर। अब कतिपय महानुभाव भन्ने गर्नुहुन्छ यसबाट फाइदा धेरै छ नि त। अब आध्यात्मिक जीवनमा प्रगति गर्नलाई भगवत प्राप्तिको लागि जुन मुख्य चाहिने हो काम र क्रोध रहित, अब त्यही फाइदा त्यसबाट छैन भनेदेखि अरू फाइदासँग साधक भक्तहरूको लागि कुनै लिनु दिनु छैन। स्वस्थ रहनको लागि साधक भक्तहरू भगवान्को नाम जप गरेर भगवत प्रसाद खाएर यत्तिकै स्वस्थ रहनुहुन्छ, लसुन प्याज सेवन गरेर हामीलाई निरोगी बनिरहनु आवश्यक छैन। हामीलाई निरोगी बनाउने कुराहरू धेरै छन्, लसुन प्याजमा निर्भर हुनु पर्दैन।